विनु कहाँ लागो रेडी भएर शॉपिंग लकडाउनमा पुरै पसलहरु बन्द छन् कहाँको शॉपिंग होला अनलाइन शॉपिंग अनलाइन ओइ बुढी तँलाई एउटा शायरी सुनाउँछु है कोइला पसेर खरानी बनेर निस्किने ठाउँलाई पार्लर भनिन्छ नो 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 बिरालो थाहा छ बिरालो बिरालो पसेर बाघ बनेर निस्किने ठाउँलाई भट्टी भनिन्छ हेलो तैले एप्पलसँग बोल्नुहुने मैले बनानासँग बोल्नु नहुने ए भिनु तर कसैले 10 लाख रुपियाँ दिए अनि त्यो बुढालाई लाइदिए भने कहिले दिन्छ मेरो पैसा जब लाइदिए भनेको नि